अपराधीहरु यो युद्ध रोक भन्ने मान्छे म पहिलो व्यक्ति हुँ। म या त बर्दी फुकाल या त अपराधीहरुलाई समातेर फर्माल। आम नेपाली जनताको आवाज हो यो। सत्तामा आएकाहरुलाई यी बर्दीधारीहरुले किन सुरक्षा दिइराखेका छन् मैले अचम्म त्यो लाग्यो मलाई। राजनीतिक नेतृत्व अधर्मी भयो भने यस्तै हुन्छ शासन व्यवस्था। त्यसो भए गुनाली अधर्मीहरुलाई सत्ताच्युत गर्नका निमित्त यो काठमाडौँको नेवार समुदायले बल प्रयोग गरेन भने यो देश को प्रधानमंत्री शेरबहादुर देउवा हुनुभएको छ। यो कस्तो राजनीति चल्यो यो 30 वर्ष में भने त्यो 2 दशक देखि मैले प्रत्यक्ष हेरिराखेको छु यो देश को राजनीतिलाई। आफ्नै देश का दाजुभाइहरुलाई एक अर्काको शत्रु को बीच में शत्रु को रूप में उभ्याउने र गौडा ठोकेर मार्न र मर्न लगाउने अपराधीहरु अहिले भाषण गर्दैछन्। इनका भाषण सुन्नेहरु पनि छन् नेपालमा। म यो किन भन्दैछु भने ल्याएर ए अपराधीहरु यो युद्ध रोक भन्ने मान्छे म पहिलो व्यक्ति हुँ। म दाबीका साथ भन्छु भद्रकालीमा हामी अनसन बसेका थियौं। तो भद्रकाली को सेना को नेतृत्व मैं थाहा छैन। राजनीतिक सत्ता र व्यवस्था का विरुद्ध नेपाली जनतालाई संगठित गर्नका निमित्त राष्ट्रिय शक्ति नेपालको जन्म भएको हो। यो यारलाई म दाबीका साथ यो कुरामा भन्दै छु। म यारलाई अर्को के पनि भन्दै छु भने धेरै मान्छेहरुलाई भ्रम परेको छ कि केशरबहादुर बिष्ट फेरि राजनीति गर्न आयो भनेर। म पशुपतिनाथलाई साथी राखेर गुरु गोरखनाथलाई साथी राखेर म त्यो गुठीको रैती भएको हुनाले म यहाँहरुसँग बिन्ती गर्छु केशरबहादुर बिष्टलाई तपाईले नेतृत्व गरिदिनुहोस्। हामीलाई केटाकेटी भने पत्याएन नेपालले भनेर अगाडि राख्या हो। वहाँ आफ्नो खुसीले आएको होइन। नेपाली तपाई हामी जस्ता दाजुभाइहरुको हजारौं दाजुभाइहरुको अनुरोध उहाँले चाहिँ स्वीकार गरेर यो राष्ट्रिय शक्ति अभियानको नेतृत्व लिनुभएको हो। यो कुरा पनि म यहाँहरुलाई स्मरण गराउन चाहन्छु। 500 दिन पैदल हिँडेर काठमाडौँ आए। मेरो जन्ती होइन त्यो। मैले बिहा गरेर जन्ती ल्याएको होइन। देश रोएको थियो। जनता बस्तीमा बस्न सक्ने स्थिति थिएन। एकजना प्रहरी गाउँमा जाँदाखेरि जुवाडीहरु नचाहिँदा काम गर्ने फटाहरु समाजमा हल्ला मचाउनेहरु भागाभाग हुन्थे। एउटा कालो छोरी रातो टोपी लगाएको एउटा राज्यको सुरक्षाकर्मी जाँदाखेरि गाउँ हल्लिन्थ्यो। 200-300 जना सुरक्षाकर्मीहरु हतियारसहित गाउँमा जाँदा तिनीहरुमाथि हमला गरेर सेनाका धारे खानेर प्रहरीका धारे खानेर सत्तामा आएकाहरुलाई यी बर्दीधारीहरुले किन सुरक्षा दिइराखेका छन् मैले अचम्म त्यो लाग्यो मलाई। या त बर्दी फुकाल तपाईलाई थाहा छ राज्यका सुरक्षाकर्मीहरुको शिर निउरिन दिदैनौ हामी। राष्ट्रिय सुरक्षा अंगलाई कमजोर बनाउने अपराधीहरुसँग बदला लिने हैसियत राख्छ नेपाली जनताले। त्यसको नेतृत्व राष्ट्रिय शक्ति अभियानले गर्छ। त्यसो भएको हुनाले म संक्षिप्त वक्तव्य हो मेरो। अरु म भन्दा धेरै विद्वान बुद्धिजीवीहरु आदरणीय व्यक्तित्वहरुका वक्तव्यहरु छन्। म अन्त्यमा के भन्न चाहन्छु भने यो राजनीतिक व्यवस्था होइन, यो धर्मले चलाएको देश हो। राजनीतिक नेतृत्व अधर्मी भयो भने यस्तै हुन्छ शासन व्यवस्था। त्यसो भएको हुनाले अधर्मीहरूलाई सत्ताच्युत गर्नका निमित्त यो काठमाडौँको नेवार समुदायले बल प्रयोग गरेन भने यो समूह मैले अघि भने मैले मन्दिरका पूजा गर्न छाडे। मेरो मन्दिर भत्काइदा म भागेर आएँ। बाबुराम भट्टराईले कथा हो यी कुमारी जात्राको पैसा खोक्ने बेलामा मानेन नेवारी समुदायले, दिन बाध्य भए यी अधर्मीहरू। पशुपतिमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पशुपतिमा डिस्टर्ब गर्न खोजे, त्यहाँ पनि सकेनन्। यो धर्म जोगाउने र राष्ट्र जोगाउने त यो नेवार समुदायको रहेछ। म त भगुवा, म जस्ता भगुवाले अब सक्दैन। राजधानीको काठमाडौँको नेवार समुदायले देश बोल्यो भने यसले राज संस्थालाई कान हाल्न तयार भयो भने यसको पनि मान रहला, यसको धर्म रहला, संस्कृति रहला, यो देश बाँचला, अन्यथा सम्भव छैन। अन्त्यमा म भारतीय शासक वर्गलाई र मित्र राष्ट्र चीनका शासक वर्गलाई अनुरोध गर्न चाहन्छु, तपाईहरुको देशको सुरक्षा गर्ने दायित्व नेपालीको हो। तपाईहरुले अब यी दलालहरूलाई सुधार्न पनि सक्नुहुन्न। यी न तपाईहरुका हुन्छन् न नेपाल र नेपालीका हुन्छन्। यिनीहरूलाई छोड्नुहोस्। हामी भारतको सुरक्षा र चीनको सुरक्षा राष्ट्रवादीहरूले गर्छन्, राज संस्थाले त्यो गर्दै आएको थियो। त्यसमा तपाईहरुले जुन गलत भूमिका खेल्नुभयो, त्यसो भएको हुनाले तपाईहरुलाई डर लागिराखेको छ। विशेष गरी भारतीय शासक वर्गहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरुले गरेको जुन हस्तक्षेप छ नि यसलाई सुन्नुहोस् त राम्रोसँग, समीक्षा गर्नुहोस् त राम्रोसँग। नेपालीले गरेको धैर्यतालाई कमजोरी ठानियो भने याद राख्नु होला, दार्जिलिङमा भएका नेपालीहरूलाई म सम्मान गर्दैछु, सलाम गर्छौं। हामी दार्जिलिङमा छन् नेपालीहरू, तर भारतीय नागरिकता छ, नेपाल भन्छन् उनीहरूले। 70,000 भन्दा बढी हिन्दुस्तानको रक्षा गर्न नेपाली युवाहरूले बन्दुक बोकेका छन्। नचलाउनुहोस्, नेपालीहरूले नचलाउनुहोस्। भारतीय शासक वर्गलाई हामी यही अनुरोध गर्न चाहन्छौँ। र अन्त्यमा यस जनसभामा जे जति सहभागिता यहाँहरूले गर्नुभयो यो सुरुवात हो। गाउँ गाउँबाट, बस्ती बस्तीबाट जब हामीले देश बोल्ने छैनौं, जब धर्म बोल्ने छैनौं, जब हाम्रा सुरक्षाकर्मीहरूलाई, राज्यका सबै सुरक्षा अङ्गहरूलाई शिर ठाडो गरेर देशका सात सिमानामा र बाटामा उभिन सक्ने, बलियो छाती सहित उभिन सक्ने, त्यो बनाउन सक्ने, जबसम्म हामीले त्यो प्रयास गर्ने छैनौं तबसम्म यो राष्ट्रको रक्षा हुने सम्भावना छैन। सबैले होसियारी गर्नुहोला। मलाई यो छोटो मन्तव्यका लागि जुन मौका मैले पाएँ, म आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। मुलुकलाई शान्ति दिन सक्दैन, यो कुरामा हजुरहरूले सबैले बुझ्नु जरुरी छ। यो आश नगर्नुहोस् कि आज यिनीहरू फेरिएर भोलि गर्छन् कि पर्सि गर्छन् कि भनेर यहाँहरूले अझै पनि हेरेर बस्ने बेला भएको छैन। अझै पनि मलाई लाग्छ, अझै पनि काठमाडौँवासीहरू जहाँ 50,000,000 को जनताहरू हुनुहुन्छ अझै पनि बुझ्नु भएको छ जस्तो लाग्दैन यो भिडलाई हेरेर। त्यसैले म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तुरुन्त अबको कार्यक्रम डे बाई डे कसिन जरुरी छ। छिटोभन्दा छिटो यिनीहरूलाई यस सत्ताबाट नफाल्नसम्म मुलुकले शान्ति पाउने छैन, तपाईँ हामीले शान्ति पाउने छैनौँ। एक एक दिन यस लोकको लागि भारी र तपाईँ हाम्रो लागि भारी हुँदै जानेछ। त्यसैले तपाईहरुले यो नसम्झिनुहोस् कि कतै जनताहरू तातेको छैनन् भनेर। हर ठाउँमा आज अघि नै मधेसवादी साथीले भनिसक्नुभयो, मधेश में ताती पहाड़ में ताती हर घर घर में आज सब याद कर हर बौद्धिक वर्ग सोच्न जरूरी छ। बौद्धिक वर्ग पढ़े लेखेका साथी युवा भाई बहनी कोसिन जरूरी छ। एक दिन पनि ढिलो नगरौं र अब हेर्नुस् सरकार बनेको छ भर्खर, यो सरकारले केही गर्नेवाला छैन। अब राष्ट्रघाती कामको लागि यो सरकारलाई ल्याइएको छ, जहाँबाट भने पनि एउटा अब संसद चल्ने बित्तिकै एमसीसी को कुरा आउँछ। त्यो एमसीसी यदि उहाँहरूले पास गर्ने दृष्टता पनि गर्नुहुन्छ भने हामी कुनै पनि हालतमा छोड्ने छैनौं, कुनै नेपाली जनताले छोड्ने छैन। नागरिकता विधेयक, लिपु लेख, एमसीसी कुनै पनि हालतमा यो सरकारले यदि पास गर्ने टेबलिङ गर्न खोज्छ भने त्यसै दिनबाट उहाँको दिनगति सुरु हुनेछ कि हामी शक्तिवान छौं, हामीसँग प्रशासन छ, हामीसँग पुलिस प्रशासन छ, आर्मी छ, विदेशी शक्ति छ भनेर उहाँहरु बस्नुहुन्छ भने हामीसँग यो देशको सियो लोकको हामीसँग हर किसिमको आध्यात्मवाद छ, हामीसँग हर किसिमको आध्यात्मवादी जनताहरु छौं, योगीहरु छौं, हर कोही चाहिने अब तात्न जरुरी छ। त्यसैले म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। म एउटा वास्तवमा भन्ने भने म एउटा मगर जातिको परे पनि म मगर जनजाति होइन हुन त, तर पनि मैले अहिले जनजातिको मौजलाई सम्हालेर राखेको छु। त्यसकारणले अब सारा जनजाति होइन, सम्पूर्ण नेपालीहरू तात्न जरुरी छ र तात्ने अवस्थामा छन् भनेर म यहाँहरूलाई जानकारी गराउँदै कृपया गरेर आजैबाट यहाँहरू घरमा गएर आफ्नो टोल टोलमा छिटोभन्दा छिटो जगाउनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहाँ चुक्याउँछु। जय।